नेपाली पुस्तक चाहिँ 144 चौथो पूर्वगत अभ्यास कर्मफल भनेर सामान्य कर्म हेतुफल अथवा कर्मफल भनौँ कर्म हेतुफल भन्दाखेरि जुन हेतुद्वारा कजद्वारा चाहिँ कजमा पनि हेतुमा पनि गेवा कुशलको कर्मद्वारा र अकुशलको कर्मद्वारा भनेर कुशलको कर्मद्वारा अनि सुख हुने अकुशलको कर्मद्वारा चाहिँ अनि दुःख हुने भनेर त्यो हेतुफल भनेर यसरी हो। त्यो हेतुफलको विषयमा जुन ध्यान साधना अनि भावना मेडिटेसन गर्नु भएको कारणले आज यहाँ चाहिँ चौथो पूर्वगत अभ्यास कर्मफल भनेर यसरी आएको हो। चौथो कर्मफल मतिशोधन विधिको दुई शीर्षक, एक सामान्य व्याख्या, दुई वास्तविक मतिशोधन विधि भनेर। यहाँ सामान्य व्याख्या भन्दाखेरि यसमा चाहिँ हेतुफलको विषयमा कर्म हेतुफलको विषयमा विस्तार रूपले विशाल रूपले व्याख्या आउँछ। तर पनि यहाँ पहिला गुरुहरूले के भन्नुहुन्छ भन्दाखेरि सामान्य हामी मतिशोधनको अभ्यास गरे तापनि त्यसै गरेर महायान बौद्ध धर्मको अभ्यास गरे तापनि त्यसको हाम्रो मूल उद्देश्य भनौँ लक्ष्य भनौँ एम चाहिँ के हो त भन्दाखेरि बुद्ध भूमि बुद्धता प्राप्त गर्ने भन्ने त्यो चाहिँ हो। त्यसको कारणले त्यस्तो अभ्यासद्वारा चाहिँ कहाँ जान्छ भन्दाखेरि बुद्धको भूमिमा हामी जाने गर्छौँ। त्यो बुद्ध भूमिमा जाने बेलामा अनि अब्स्टिकल त्यसै गरेर बाधाहरू धेरै हुन सक्छ। त्यसको कारणले गर्दाखेरि उदाहरणमा जस्तै कि हामी ठुलो एउटा भिर त्यस्तो अग्लो त्यस्तो माथि जाने बेलामा चाहिँ अनि हाम्रो उद्देश्य त्यहाँ माथि पुग्ने हो, तर पनि त्यहाँ जाने क्रममा चाहिँ त्यो भिर एकदमै ठुलो भएको कारणले त्यहाँबाट खस्न पनि सक्छ। त्यहाँबाट खस्यो भनेदेखि फेरि जान पनि गुमाउन सक्छ। त्यसको कारणले गर्दाखेरि जाने बेलामा एकदमै त्यहाँ खस्न नहुने गरेर चाहिँ बिस्तारै गएर चाहिँ माथिसम्म पुग्नुपर्छ। त्यही जस्तो गरेर यहाँ चाहिँ भिर तल खस्ने भने चाहिँ के हो त भन्दाखेरि अनि दुर्गति लोक हो। त्यसको कारणले हामी जाने चाहिँ बुद्ध भूमिमा जाने हो, तर पनि त्यो जाने क्रममा चाहिँ बिचमा हामी यदि त्यस्तो घाइमा चाहिँ खस्यो भनेदेखि त्यो चाहिँ अब दुर्गति लोकमा नरक प्रेत अनि पक्षी लोकमा अनि खस्यो भनेदेखि धेरै दुःख भोग्नु पर्ने र बुद्ध भूमिमा जानको लागि बाटो अझै टाढा भएर जान्छ। त्यसको कारणले गर्दाखेरि हाम्रो उद्देश्य हाम्रो एम लक्ष्य भनेको बुद्ध भूमिमा पुग्ने हो, तर पनि त्यो बिचमा चाहिँ अनि दुर्गति लोकमा जन्म नलिनको लागि चाहिँ हामीले त्यसको लागि सावधान हुनुपर्छ। त्यो सावधान हुनको लागि चाहिँ मूल अभ्यास के गर्नुपर्छ भन्दाखेरि यो अहिले कर्म हेतु फलको विषयमा चाहिँ हामीले ध्यान साधना गर्नुपर्छ, भावना गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ भनेर चाहिँ यहाँ चौथो अभ्यास चाहिँ यसरी आएको हो। पहिलो सामान्य व्याख्यामा चाहिँ कर्मफलको यो धर्म मार्गक्रम अनुसार उत्तम मध्यम र निम्न पुरुषसँग गरिने साझा मार्ग अथवा धर्म हो। सर्वप्रथम तीन पुरुष, यहाँ पुरुष भन्दाखेरि स्त्री पुरुष मेल फिमेल भन्ने त्यो कुरा होइन। यहाँ पुरुष भन्दाखेरि क्षमतावान क्षमता भएको एउटा व्यक्तिलाई चाहिँ बुझ्नुपर्छ, स्त्री हो या पुरुष त्यो फरक छैन। त्यसको कारणले यहाँ पुरुष भन्दाखेरि केबु भनेर क्षमतावान क्षमतायुक्त भएको व्यक्तिलाई बुझ्ने हो। पुरुष मार्गक्रमको सारांश प्रस्तुत, तीन पुरुषको मार्ग, अदम पुरुषसँग सम्बन्धित साझा मार्ग, दोस्रो मध्यम पुरुषसँग सम्बन्धित साझा मार्ग र उत्तम पुरुषसँग सम्बन्धित साझा मार्ग भनेर चाहिँ तीनवटा मार्ग यसरी हो। यहाँ चाहिँ त्रिपुरुषको मार्ग भनेर यसरी बुझ्दाखेरि उदाहरणद्वारा जस्तै कि हामी स्कुलमा पनि विभिन्न प्रकारको हुन्छ, किन्डर गार्डन त्यहाँदेखि लिएर सेकेन्डरी त्यहाँदेखि लिएर एडभान्स हायरमा यसरी जान्छ। त्यही जसो गरेर सानो बेलामा चाहिँ ऊ आफ्नै एउटा क्षमताद्वारा चाहिँ केही न केही उहाँले शिक्षा हुन्छ, त्यो चाहिँ अनि निम्न भनौँ आधारभूत शिक्षा भनेर यसरी भन्छ। र त्यसपछि बिस्तारै उहाँ उमेर पनि बढ्दै अनि क्लास पनि माथि जाँदै गर्दाखेरि त्यो बिचमा चाहिँ त्यहाँभन्दा अझै माथि उहाँको सोच क्षमता चाहिँ बढेर जान्छ, त्यतिखेर चाहिँ मध्यम भनेर यसरी भन्छ। र त्यसपछि उहाँको उमेर पनि अझै बढेर अन्तिममा अनि कलेज त्यस्तोमा जाने बेलामा चाहिँ शिक्षा धेरै पनि पाउँछ र उहाँको सोच्ने तरिका भनौँ सोच्ने क्षमता पनि अझै बढेर त्यसरी जान्छ। हो त्यति बेलामा चाहिँ उहाँले हायर भनौँ त्यसरी गरे एडभान्स भनौँ त्यसरी हामी बन्छ। त्यही जसो गरेर चाहिँ यहाँ अहिले अदम मध्यम
अनि उत्तम पुरुष भन्दाखेरि पनि यहाँ चाहिँ अहिले उमेर ठुलो होस् या सानो होस् केही फरक छैन, सोच्ने जुन क्षमता जुन छ त्यो चाहिँ अलि निम्न, अलि कमजोर भनौँ, अब अलि सानो भएको त्यसले चाहिँ अदम पुरुष भनेर, बिगिनर भनेर यसरी त्यो बुझ्ने। त्यसपछि मध्यम पुरुष भन्दाखेरि अनि त्यहाँभन्दा अझै उहाँले ध्यान अभ्यासहरू मेडिटेसनहरू गर्दैखेरि अझै उहाँको लेभल बढेर चाहिँ अनि पुग्दाखेरि इन्टरमिडिएट भनेर यसरी पुग्छ, त्यो चाहिँ मध्यम पुरुष भनेर त्यो। त्यसपछि अझै उहाँको सोच्ने चाहिँ तरिका एकदमै विशाल फराकिलो त्यस्तो गम्भीर त्यस्तो हुँदाखेरि उहाँको सोच्ने लेभल चाहिँ एकदमै उत्तममा पुग्छ। हो त्यस्तो व्यक्ति एडभान्समा पुगेको व्यक्तिले चाहिँ व्यक्तिले गर्नुपर्ने जुन छ हो त्यसले चाहिँ अनि उत्तम मार्ग अथवा त्यो व्यक्तिले चाहिँ उत्तम पुरुष भनेर यसरी बुझ्छ। त्यसको कारणले गर्दाखेरि हामी सामान्य अब पहिलो जन्मतिर चाहिँ ध्यान साधना धेरै गरिसकेको हो भनेदेखि यस जन्ममा उहाँ पैदा हुने बित्तिकै अन्यभन्दा अलग्गै पनि हुन्छ र दिमागहरू पनि तेज अनि त्यस्तो क्रमिक रूपले अर्डर रूपले नगए तापनि उहाँलाई क्षमता छ। अब त्यस्तो नभएर हामी जस्तै अब साधारण हो भनेदेखि पहिला स्टेप बाई स्टेप गरेर यसरी हामीले मार्गक्रम अर्डर थ्रु चाहिँ हामीले जानुपर्छ। त्यसको कारणले यहाँ अदम पुरुष अनि मध्यम पुरुष अनि उत्तम पुरुष भनेर यसरी नामकरण गर्छ र त्यो नामकरण पनि कसले गरेको त भन्दाखेरि दिपङ्कर पुरुषको मार्ग भनेर त्यो दुवै अनि नामकरण गर्ने चाहिँ पथ प्रदीपमा भनेर छाङजुङ लाम्डोमा चाहिँ अनि छो जुपान्दे अतिशा दिपङ्कर श्री ज्ञाना उहाँले चाहिँ ल्याम्प अफ द पाथ भनेर त्यो पुस्तकभित्र चाहिँ उहाँले लेख्नुभएछ यसरी। पहिलोमा त्यसमध्ये पहिलो अदम पनि भन्छ, निम्न पनि भन्छ, बिगिनर भनौँ, पुरुषसँग सम्बन्धित साझा मार्गमा चाहिँ पथ प्रदीपमा जुन उपायद्वारा जसले केवल आफ्नो सांसारिक आनन्दका निमित्त मात्र अर्थ सिद्ध गर्दछ त्यस व्यक्तिलाई अदम पुरुष भनिन्छ भनी अदम पुरुषको मार्ग र अदम पुरुषसँग सम्बन्धित साझा मार्ग देशना भएको छ भनेर यहाँ चाहिँ चिन्ह लगाउनु। निम्न पुरुष अथवा अदम पुरुष भने उहाँको अनि सोच विचार सोच्ने तरिका कस्तो छ र उहाँको अभ्यास भनौँ प्र्याक्टिस कसरी गर्छ भन्दाखेरि यहाँ पहिला उहाँको सोच्ने चाहिँ जुन पुरुषले विशेष चिन्तन भनेर उहाँले विचार कस्तो गर्छ भन्दाखेरि आफ्नो लागि मात्र पुनर्जन्म र पूर्वजन्म होइन पुनर्जन्म मात्र, पुनर्जन्मको सांसारिक सुख, देव मनुष्य लोकको ऐश्वर्य सम्पन्नता आदि प्राप्त गर्ने चिन्तन भनेर चाहिँ उहाँको सोच कस्तो छ भन्दाखेरि मात्र पुनर्जन्ममा अर्को जन्ममा चाहिँ अनि सुख अनि देवको सुख मनुष्यको सुख हो त्यस्तो मात्र चाहिँ प्राप्त होस् पाओस् भनेर चाहिँ उहाँको सोच त्यस्तो छ। त्यो सोचद्वारा चाहिँ अब उहाँको कार्य उहाँले के गर्छ, प्र्याक्टिस के गर्छ भन्दाखेरि विशेष प्रयोग अथवा प्र्याक्टिस चाहिँ कर्मफलको विश्वास गरेर पाप त्याग कुशल सिद्ध गर्ने जस्ता कर्मफलको अभ्यास गर्ने व्यक्ति नै अदम व निम्न पुरुष हो भनेर त्यस्तो पुरुषलाई चाहिँ अनि निम्न अथवा अदम पुरुष भनेर भनिन्छ। र यो शब्दले भन्न र गर्न खोजेको मार्गक्रम फल निम्न पुरुष र निम्न पुरुषसँग सम्बन्धित साझा मार्गको निर्देशन भएको छ भनेर यहाँ चिन्ह लगाउनु। अहिले यहाँ चाहिँ तपाईँहरू यो शब्दलाई चिन्ह लगाउनु। जस्तै यहाँ यो शब्द भन्न र गर्न खोजेको मार्ग कर्मफल भन्ने जुन लेखेछ त्यो कर्मफल भने त्यसमा चाहिँ कर्मफल निम्न पुरुष भनेर त्यसमा चाहिँ चिन्ह लगाउनु। आज हामीले गर्ने जुन अभ्यास छ त्यो चाहिँ निम्न पुरुषसँग सम्बन्धित अनि साझा मार्ग भनेर त्यसको विषयमा हामी अध्ययन अथवा मेडिटेसन गर्ने हो। त्यसको कारणले अब भविष्यमा तपाईँहरूलाई अदम पुरुष अथवा निम्न पुरुष भन्दाखेरि कस्तोले भनिन्छ भनेपछि पुरुष भन्दाखेरि मतलब पुरुषको मार्ग कस्तोले भनिन्छ भन्दाखेरि हो यो जुन अहिले सोच र अनि कार्य जुन छ त्यो दुई भएको अनि मार्गलाई चाहिँ अनि यसरी भनिन्छ भनेर भन्न सक्नुपर्छ। अब त्यसपछि दोस्रो मध्यम पुरुषसँग सम्बन्धित साझा मार्ग भनेर भन्दाखेरि मध्यम पुरुषसँग सम्बन्धित अनि जेनरल स्टेज अफ द पाथ
है साझा मार्ग भनेर पद प्रदीपमा भनेर अघिको त्यो पुस्तकमा भाव सुखलाई तिरस्कार गरी पाप कर्मबाट निवृत्त भएर जसले आफू मात्र शान्त प्राप्त गर्न चाहन्छ त्यस्ता व्यक्तिलाई मध्यम पुरुष भनिन्छ भने यी श्लोकले मध्यम पुरुषको मार्ग मध्यम पुरुषसँग सम्बन्धित जेनरल स्टेज अफ द पाथ भनेर साझा मार्ग अनि देखाएको छ भने यहाँ चिन्ह लगाउनु र यसको व्याख्या चाहिँ अहिले तोला हुनेछ। अब त्यसपछि चाहिँ दोस्रोमा चाहिँ अघिको मध्यम पुरुषसँग सम्बन्धित साझा मार्ग भने त्यो चाहिँ अब त्यसको व्यक्ति भनौँ त्यो कस्तो छ त भन्दाखेरि उहाँको फेरि सोच्ने तरिका र उहाँले जे अभ्यास गर्छ त्यो सम्बन्धित अनि राख्नुपर्छ। त्यसैले यहाँ यसमा चिन्तन विशेषतः भनेर त्यो मध्यम पुरुषहरूले सोच चाहिँ कस्तो आउँछ भन्दाखेरि आफू मात्रै मोक्ष प्राप्तिको उद्देश्य बोक्ने भनेर सोच चाहिँ के हो त आफू मात्र अनि मुक्ति प्राप्त गर्छु भन्ने सोच त्यो पनि मोक्ष र अनि बुद्ध भनेर दुई मध्ये बुद्ध त भने त्यो पद चाहिँ छोडेर मात्र मोक्ष प्राप्त गर्छु भन्ने सोच हुने है प्राप्तिको उद्देश्य भोग्ने प्रयोगद्वारा भन्दाखेरि अब उहाँले कार्य चाहिँ कसरी गर्छ भन्दाखेरि प्रयोग विशेषतः भाव सुखप्रति घृणा लागेर भनेर चाहिँ यो संसारको सुखप्रति यो संसारको सुख चाहिँ सुख होइन दुःख नै हो भनेर त्यो प्रति घृणा अथवा वाक्क लागेर चाहिँ संसारिक हेतु भनेर संसारमा जन्म लिने जुन कस जुन छ हेतु जुन छ त्यो चाहिँ पाप कर्म र क्लेश भएको कारणले त्यो पाप कर्म र क्लेशहरूको प्रतिकार गर्छ भनेर त्यो चाहिँ त्याग्ने त्यस्तो काम गर्छ। सो व्यक्ति नै मध्यम पुरुष हो भन्दाखेरि त्यस्तो त्याग्ने अनि कार्य गर्ने अथवा काम गर्ने प्र्याक्टिस गर्ने त्यस्तोले चाहिँ के भनिन्छ भन्दाखेरि मध्यम पुरुष भनेर भनिन्छ। र त्यसको कारणले यहाँ थेरावाद अथवा हिनयान भनौँ थेरावाद भने चाहिँ अब यसरी सोच बोक्ने र अनि यसरी कार्य गर्नेहरूलाई भनिन्छ भनेर एउटा बुझ्नुपर्ने। यो श्लोकले भन्दाखेरि यो अहिलेको जुन श्लोक छ त्यसले के देखायो त भन्दाखेरि यो श्लोकले देखाएको क्लेशलाई ध्वस्त पार्ने अथवा क्लेशलाई नष्ट पार्ने मार्गमा तीन शिक्षा भन्दाखेरि त्रिशिक्षा र 37 बोधिपाक्षिक अनि धर्महरू मध्यम पुरुषसँग सम्बन्धित मार्गको व्याख्या हो भनेर हो त्यो त्रिशिक्षा र अनि 37 बोधिपाक्षिक भन्ने त्यो चाहिँ मध्यम पुरुषको मार्ग चाहिँ त्यो हो भनेर यसरी बुझाएको हो। अब यहाँहरूले फेरि अघि यहाँ भर्खर मैले पढिसकेको शब्द चाहिँ यहाँ यो श्लोकले देखाएको क्लेशलाई ध्वस्त पार्ने मार्ग भनेर चिन्ह लगाउनु। त्यसमा क्लेशलाई ध्वस्त पार्ने मार्ग भन्दाखेरि जुन मध्यम पुरुषहरूले मूल के गर्छ भन्दाखेरि दुई आवरण हुन्छ। एक चाहिँ मात्र मुक्ति प्राप्त मोक्ष प्राप्त गर्नको लागि गर्दाखेरि त्यसमा बाधा पुर्याउने चाहिँ क्लेश आवरण हो। अनि बुद्धता प्राप्त हुनको लागि त्यसमा बाधा पुर्याउने चाहिँ ज्ञेय आवरण भनेर भनिन्छ। अब मध्यम पुरुषले के गर्छ भन्दाखेरि त्यो क्लेश आवरण र ज्ञेय आवरण दुई मध्ये मुख्य भनौँ मूल जोड दिने चाहिँ उहाँहरूले क्लेश आवरण त्याग्नको लागि अभ्यास गर्छ। मोक्ष प्राप्तको लागि त्यसमा बाधा पुर्याउने मूल क्लेश आवरण भएको कारणले त्यो त्याग्नको लागि उनीहरूले जोड त्यहाँ दिन्छ। त्यसको कारणले अब त्यो त्याग्नको लागि चाहिँ एउटा मार्ग हुनुपर्छ। त्यो मार्ग चाहिँ के हो त भन्दाखेरि यहाँ तीन शिक्षा अथवा त्रिशिक्षा भने त्यो सामान्य त्रिशिक्षामा चाहिँ अहिले मध्यम पुरुष सम्बन्धित मोक्ष प्राप्त हुनको लागि त्रिशिक्षा भन्ने एउटा हुन्छ र फेरि महायानमा पुग्दाखेरि फेरि महायान सम्बन्धित अनि त्रिशिक्षा भनेर यसरी हुन्छ। तर यहाँ चाहिँ अहिले मध्यम पुरुष सम्बन्धित अथवा थेरावाद सम्बन्धित भनौँ त्यो सम्बन्धितको त्रिशिक्षा भनेर चाहिँ यसरी बुझ्नुपर्छ। र त्यो त्रिशिक्षालाई अझै विशाल बनाउँदाखेरि 37 बोधिपाक्षिक मार्ग भनेर 37 वटा हुन्छ प्र्याक्टिस गर्ने। त्यसको कारणले यहाँ अहिले मध्यम पुरुषको मार्ग भन्दाखेरि क्लेशलाई ध्वस्त पर्ने अनि मार्गमा चाहिँ 3 शिक्षा र अनि 37 बोधिपाक्षिक अनि धर्महरू चाहिँ मध्यम पुरुषको मार्ग अथवा मध्यम पुरुषहरूले अभ्यास गर्ने प्र्याक्टिस गर्ने चाहिँ यसरी हो भनेर चाहिँ बुझ्नुपर्छ। र यहाँहरूले भविष्यमा
मध्यम पुरुषको मार्ग के हो त भन्दाखेरि अनि यो त्रिशिक्षा र 37 बोधिपाक्षिक मार्गहरू हो भनेर यसरी बुझ्नुपर्छ। अनि त्यसको कारणले गर्दाखेरि यो त्रिशिक्षाको सम्बन्धित अहिले मुनि देशी 4 आर्य सत्यकोमा चाहिँ मार्ग आर्य सत्यमा विशाल रूपले आउँछ र त्यसै गरेर अनि 37 बोधिपाक्षिक मार्गको पनि विशाल रूपले व्याख्या चाहिँ तल आउनेछ। अब त्यसपछि तेस्रोमा चाहिँ उत्तम पुरुषसँग सम्बन्धित मार्ग भनेर अनि उत्तम पुरुषहरूको अनि सोच कस्तो छ, उहाँहरूको ध्यान साधना मेडिटेसन प्र्याक्टिस कसरी गर्छ भने त्यसको विषयमा चाहिँ अब उत्तम पुरुष भनौँ, महायान अनि व्यक्ति भनौँ, त्यो सबै अनि एउटै हो। उत्तम पुरुषसँग सम्बन्धित मार्ग पद प्रदीप भनेर जुन अतिशय दिव्याङ्कर ज्ञान उहाँले लेख्नु भएको त्यही पुस्तक हो। त्यसमा चाहिँ स्वसन्ततिको दुःख बोध गरेर भनेर चाहिँ आफ्नो मनमा भनौँ आफ्नो दुःख कसरी हुँदो रहेछ भनेर बोध गरेर अथवा त्यसको विषयमा जानकार भएर अरूको सबै दुःखहरू राम्ररी निवारण अथवा अनि हटाउँछु भनेर त्यस्तो चाहन्छ त्यस्ता व्यक्तिलाई चाहिँ अनि उत्तम पुरुष भनिन्छ भनेर उत्तम पुरुषको परिभाषा भन्ने श्लोकले उत्तम पुरुषको मार्ग निर्देशन अनि भएको छ भनेर यहाँ चाहिँ चिन्ह लगाउनु। सामान्य हामी तिब्बत र हिमाली क्षेत्रमा जन्मेकोहरू भनौँ, हामीहरू चाहिँ महायाना हो अथवा महायानाको अनि धर्मको छाप भएको व्यक्ति भनेर यसरी हामीले भनिन्छ। त्यसको कारणले अब यहाँ चाहिँ महायाना अनि व्यक्ति भने त्यसको सोच कस्तो हुनुपर्छ, त्यसको अनि गर्ने अनि प्र्याक्टिस भनौँ उसको आचरण कस्तो हुनुपर्छ भनेर क्यारेक्टर कस्तो हुनुपर्छ भने त्यसको विषयमा चाहिँ अब यहाँ जुन पुरुषले चिन्तन विशेषतः भनेर जुन व्यक्तिले सोच्ने तरिका चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ आफ्नो सन्ततिको दुःख बोधलाई उदाहरण दिएर भनेर आफ्नो सन्ततिको दुःख बोधलाई भनेर जुन आफूलाई अनि मैले यस्तो यस्तो दुःख रहेछ भनेर बुझेँ, त्यो बुझेको द्वारा चाहिँ मैले यस्तो दुःख रहेछ भनेर उहाँले थाहा भएर ज्ञात भएर त्यो उदाहरणमा राखेर आफूले दुःख भएको उदाहरणमा राखेर चाहिँ उदाहरण दिएर अन्य सत्व प्राणीहरू सबै भनेर चाहिँ अरू प्राणीहरू सबैले पनि म जस्तै त्यस्तो दुःख हुने रहेछ भनेर चाहिँ उहाँले थाहा भएर देखेर चाहिँ त्यो देखेर अनि उहाँले के सोच आउँछ भन्दाखेरि सबै दुःख पूर्ण रूपले नष्ट गर्नका निमित्त भनेर अरू सबै प्राणीहरूको दुःख पनि नष्ट अथवा त्याग्न हटाउनको लागि चाहिँ के गर्छु भन्दाखेरि सम्बोधि चाहिने भनेर सम्बोधि अथवा सम्यक सम्बोधि बुद्धता प्राप्त गर्छु भन्ने त्यस्तो एउटा सोच त्यस्तो एउटा चिन्तन विचार भएको अनि व्यक्तिलाई चाहिँ सम्बोधि चाहने चिन्तन धारण अथवा धारण भन्दाखेरि त्यस्तो सोच राख्ने अनि व्यक्तिलाई चाहिँ त्यो व्यक्ति चाहिँ सोच चाहिँ यस्तो। अब त्यसपछि त्यो सोचद्वारा चाहिँ उहाँले वास्तविक कार्यमा के गर्छ अथवा उहाँको क्यारेक्टर भनौँ अभ्यास भनौँ प्र्याक्टिस के गर्छ भन्दाखेरि उक्त विचारको पकडमा रहेर प्रयोग भनेर चाहिँ प्र्याक्टिस चाहिँ विशेषतः सम्बोधि प्राप्त हेतु भनेर बुद्धता प्राप्तिको लागि बुद्ध प्राप्त हुनको लागि चाहिँ त्यसको लागि कार्यमा हेतु प्रयास भने त्यसमा बोधिसत्वको आचरणहरू 6 पारमिताको अभ्यास हो त्यस्तोहरू गर्ने है प्रयास गर्ने व्यक्तिलाई चाहिँ उत्तम पुरुष वा महापुरुष भनिन्छ। उत्तम पुरुषले अभ्यास गर्ने मार्ग बोधिचित्त र त्यसको चार्यहरू भन्दाखेरि उहाँको अनि आचरण क्यारेक्टर चाहिँ के हो त भन्दाखेरि अथवा प्र्याक्टिस के हो त उत्तम पुरुष मार्गको रूपमा निर्देशित अनि छन् भनेर चाहिँ अब महायाना पुरुषको सोच महायाना पुरुषको मार्ग कसरी हो भनेर अथवा महायाना पुरुषले गर्नुपर्ने प्र्याक्टिस चाहिँ के हो भनेर चाहिँ यहाँ अनि परिचय गरेको रहेछ। विषयमा यहाँहरूले चाहिँ के बुझ्नुभयो भनेर महायाना पुरुष अथवा उत्तम पुरुष भने चाहिँ कस्तोले भनिन्छ र उत्तम पुरुषको अनि सोच विचार कस्तो हुनुपर्छ र अनि आचरण कस्तो हुनुपर्छ भन्ने त्यसको विषयमा यदि कसैले आफूलाई प्रश्न आयो भनेदेखि यहाँहरूले चाहिँ यो भन्न सक्नुपर्छ। उत्तम पुरुषको सोच विचार कस्तो हुनुपर्छ भन्दाखेरि सम्बोधि चाहना भनेर चाहिँ
अनि बोधिचित्त उत्पन्न गरेको, सब प्राणीको लागि म बुद्धता प्राप्त गर्छु भनेर है बोधिचित्त उत्पन्न भएको अथवा बोधिचित्तको सोच त्यस्तो एउटा हुनुपर्छ। र अनि प्र्याक्टिसमा के चाहिन्छ भन्दाखेरि अनि बोधिसत्वको अनि आचरण अथवा चार्य, त्यसमा चाहिँ 6 पारमिता, त्यसै गरेर 4 प्रकारको विनय आचरण गरेर चाहिँ अथाह रूपले चाहिँ बोधिचार्य अवतारमा भन्नुभएको छ। त्यसो कारणले त्यसै गरेर चाहिँ बोधिसत्वले गर्न हुने चार्यहरू हुन्छन्, गर्न नहुने आचरणहरू पनि हुन्छन्। त्यसको कारणले जे होस् बोधि सर्व प्राणीको लागि बुद्धता प्राप्त गर्छु भन्ने त्यस्तो एउटा सोचद्वारा, बोधिचित्तको सोचद्वारा चाहिँ अनि जुन आचरण जुन अनि चार्य गरे तापनि त्यो सबै के हो त भन्दाखेरि महायाना पुरुषको अनि आचरण अथवा महायाना पुरुषको मार्ग भनौँ, अभ्यास भनौँ, त्यो चाहिँ यसरी हो भनेर महायाना पुरुषको मार्ग भनेर यसरी बुझ्नुपर्छ। यहाँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ सामान्य हामी कन्जुर बुद्धको वचनको आगम अनि लुङ थाप्ने त्यस्तो गर्छ र गर्नुपर्छ, त्यो चाहिँ बुद्धको वचन भएको कारणले। र हामीले एउटा बुझ्नुपर्ने चाहिँ अब त्यो कन्जुरभित्र भएको बुद्धको वचन जुन 84,000 स्कन्द जुन धर्महरू छन् त्योहरू सबैको सार भनौँ, त्योहरू सबैको अनि सबै सर्टकरीमा भनौँ, सारांशमा अनि अभ्यास भनौँ, त्यो सबै सारांशमा ल्याउँदाखेरि कसरी हो त भन्दाखेरि यो अहिले त्रिपुरुषको अनि मार्ग भन्ने जुन छ त्यो चाहिँ त्यो भित्र समेटिएको हुन्छ भनेर चाहिँ यो बुझ्नुपर्छ। हामी सामान्य मार्गक्रम भनेर भनिन्छ, त्रिपुरुषको मार्गक्रम भन्दाखेरि यो त्रिपुरुष भने चाहिँ अहिले यहाँ अदम पुरुष, मध्यम पुरुष र अनि उत्तम पुरुष भनेर त्रिपुरुष उहाँहरूले गर्नुपर्ने जुन मार्ग जुन छ त्यो भएको कारणले सामान्य हामीले अनि केबुसुम्की लमरिम भनेर त्रिपुरुषको मार्गक्रम भनेर यसरी भन्ने गर्छौँ। त्यसलाई लमरिम सिगरेस त्यसले चाहिँ मार्गक्रम भनेर नामकरण गर्छ। सामान्य हामी अब यसरी भावना ध्यान साधना प्र्याक्टिस गर्ने बेलामा चाहिँ या तो अनि श्री दिपङ्कर ज्ञान उहाँले लेख्नु भएको जुन मार्गक्रम जुन छ त्यो अनुसार हामीले ध्यान साधना अभ्यास गर्नुपर्ने, र नभए जुन बोधिचार्य अवतारमा शान्तिदेवा आचार्य शान्तिदेवाले लेख्नु भएको बोधिचार्य आर्यता र अनुसार हामीले मार्गक्रमको विषयमा ध्यान साधना गर्नुपर्छ। यदि त्यो दुवै नसके भनेदेखि त्यो सबैको सार एक ठाउँमा अनि समेटेको चाहिँ कुन हो त भन्दाखेरि अहिले जुन हामी गरिरहेको अनि यो 7 अनि प्रकारको जुन मतिशोधन जुन छ त्यो हो। त्यसको कारणले यो 7 प्रकारको मतिशोधनभित्र मार्गक्रमको सबै सारहरू अनि समेटेको हुन्छ। त्यसैले अहिले हामीले यो मतिशोधन 7 प्रकारको मतिशोधनको विषयमा श्रवण, महायाना अनि मतिशोधनको विषयमा श्रवण, चिन्तन अनि मनन अथवा ध्यान साधना गरेको भन्दाखेरि त्यसले चाहिँ अनि मार्गक्रम जुन अघि भन्यो त्रिपुरुषको मार्गक्रमको अभ्यास अथवा प्र्याक्टिस गरेको, त्यो प्र्याक्टिस गरेको कारणले यो भित्र चाहिँ त्रिपुरुषको अनि मार्गक्रमको अभ्यासभित्र के आउँछ त भन्दाखेरि सर्व कन्जुर अथवा बुद्धको वचनमा भएको सबै धर्महरूको अभ्यास चाहिँ यो 3 भित्र समेट्छ भन्दाखेरि हामीले सर्व अनि बुद्धले भन्नुभएको सबै अनि जुन कन्जुर छ त्यो कन्जुरमा भएको अनि ध्यान साधना पनि गरेको योले अनि के अरे योग्य भनौँ यहाँबाट चाहिँ सक्छ भनेर यसरी बुझ्नुपर्छ। सामान्य हामी कन्जुरको जुन लुङ आगम हामी थाप्ने गर्छन्, खास गरेर यो कन्जुरको लुङ थाप्ने अगाडि यसको विषयमा हामीले पढाइ गरेर चाहिँ बल्ल गयो भनेदेखि धेरै फाइदा हुनेछ। त्यो नभएदेखि अब 1 महिना 25 दिन जति अब कन्जुरको लुङ यसरी दिने बेलामा त्यसको विषयमा केही शिक्षा ज्ञान नभएर त्यतिकै त्यहाँ गयो भनेदेखि अब सुन्ने गरेर एउटा फाइदा त हुन्छ, तर पनि त्यसको रस भनौँ त्यो चाहिँ आगम चाहिँ पाउँछ, तर पनि त्यो भित्र के भनिरहेको छ त्यसको अर्थ हामीले केही बुझ्न सक्दैन। त्यसको कारणले अगाडि नै हामीले त्यसको विषयमा त्रिपुरुषको मार्ग र त्यसको विषयमा पढेर शिक्षा अनि भएर चाहिँ गयो भनेदेखि अनि माथिबाट गुरुले यसरी आगम दिने बेलामा आफूले पनि साइडमा अनि एउटा पुस्तक छ भनेदेखि त्यो पुस्तक हेरेर यसो हेर्दाखेरि ल अब यहाँ चाहिँ
अदम पुरुषको मार्गको विषयमा यसरी आयो भनेर फेरि थाहा हुन्छ। त्यसपछि तल गयो भनेदेखि मध्यम पुरुषको आयो। अब यहाँ तल ल अब महायान अनि पुरुषको मार्ग यसरी आयो भनेर अनि तपाईँले थाहा हुन्छ। र त्यो मात्र नभएर महायान धर्मभित्र पनि सूत्र र तन्त्र भन्ने दुई आउँछ। अब सूत्रको विषयमा जुन दोफेल्जे त्यसै गरेर हृदय सूत्रहरूको विषयमा यसो आउँदाखेरि ल अब यहाँ चाहिँ सूत्र सम्बन्धी अनि त्यो आउँदैछ भनेर ज्ञात हुने। र त्यसपछि 21वटा अनि पुस्तक ग्रन्थ भएको जुन तन्त्रको ग्रन्थहरू छन् त्योहरू यसो गर्दाखेरि ल अब यहाँ चाहिँ तन्त्र सम्बन्धी महायानको तन्त्र सम्बन्धी अनि आगमहरू आउँदै रहेछ भनेर यसरी गर्यो भनेदेखि एकदमै त्यसको एउटा अलग्गै एउटा रस भनौँ त्यस्तो चाहिँ हामीले पाउन सक्छ। त्यसको कारणले यो त्यसको अगाडि यसरी हामीले शिक्षा ज्ञानहरू लिन सक्यो भने धेरै फाइदा हुनेछ भनेर त्यो चाहिँ भन्न चाहन्छु। अब आज हामी कर्मफलको विषयमा अध्ययन गर्ने भएको कारणले यहाँ यी 3 मार्गहरूमध्ये भन्दाखेरि जुन अघि अदम मध्यम र उत्तम पुरुष 3 मार्गहरूमध्ये यहाँ भन्दाखेरि यो अहिले कर्म हेतु फलको जुन अहिले विषय छ त्यसमा चाहिँ के हो त अदम पुरुषसँग सम्बन्धित मार्गको मधिशोधन विधि वचन गर्नुभएको छ। यो मुख्य गरी कर्मफलको मधिशोधन हुनाले यहाँ व्याख्या गरिएको हो भनेर। अब त्री पुरुष मध्ये अदम पुरुषको अनि मूल अभ्यास भनेको चाहिँ कर्म हेतु फलको विषयमा रहेछ। यो कर्मफल धर्मको मुख्य लक्ष्य कर्मफलको विश्वास नभएको कारण पाप धर्मलाई त्याग्ने र अपनाउने विपरीत भन्दाखेरि यहाँ फेरि झुकिन्न तपाईँहरू। पाप धर्मलाई भन्दाखेरि पाप भन्दाखेरि नराम्रो कर्म, धर्म भन्दाखेरि कुशलको कर्म है। त्यो पाप कर्मलाई त्याग्नु पर्ने, कुशलको कर्मलाई अपनाउनु पर्ने हो। तर त्यसको विषयमा नबुझेको कारणले विपरीत प्रयोगले सामान्य र विशेष संसारिक दुःख अनुभूति हुने गर्दछ। कर्मफलप्रति विश्वास प्राप्त छ भने पाप त्यसै गरेर धर्म अथवा कुशल कर्मफल विधिपूर्वक त्याग्ने अपनाउने गरी तत्काल अर्को जन्मको दुर्गति त्यागेर सुखवती प्राप्त गर्ने र अन्तमा मोक्ष तथा सर्वज्ञाता पद प्राप्त गर्न सकिन्छ। त्यसैले महाकृपावान शास्त्रद्वारा कर्मफलको धर्मलाई अति नै महत्त्व दिएर विनय पिटक त्यसै गरेर शतक कर्म भनेर दोधिले ज्ञावा अनि पण्डित र मूर्ख सूत्र भन्नुभएको छ भनेर। त्यो पनि पाप कर्म बिल्कुल नगरी कुशल कर्म सञ्चय गरेर आफ्नो चित्तले पूर्ण नियन्त्रण गर्नु नै बुद्धको शासन हो भनिएको र लौकिक सम्यक दृष्टि जोसँग छ त्यो हजारौँ जन्मसम्म पनि दुर्गतिमा जाने छैन भनेर। लौकिक सम्यक दृष्टि भन्दाखेरि यहाँ सम्यक दृष्टिमा चाहिँ 2 प्रकारको सम्यक दृष्टि हुन्छ। एउटा चाहिँ लौकिक र एउटा चाहिँ अलौकिक भन्ने त्यो 2 हुन्छ। अलौकिक अनि सम्यक दृष्टि भनेको 4 अर्य सम्बन्धित अनि दृष्टि, त्यसै गरेर शून्यताको दृष्टि, त्यसै गरेर नैरत्म धाक्मे भनेर नैरत्मको दृष्टि त्यस्तो हुन्छ। र अहिले यहाँ लौकिक सम्यक दृष्टि भने चाहिँ कर्म हेतु फलको विषयमा चाहिँ अनि दृष्टि भनेर यसरी बुझ्नुपर्छ। नागसागर परिपृच्छ सूत्रमा नागपति त्यसैले तिमीले कर्म आफ्नो मान्ने र कर्मको विपाक प्रति विश्वास गर्न सिक। कर्म आफ्नो स्वीकार्ने र कर्मको विपाक प्रति विश्वास गर्नु तपाईँ कुशल कर्मप्रति विचार प्रयुक्त हुनुपर्दछ भनेर चाहिँ कर्मफलको विषयमा तपाईँले विश्वास गर्नु, विश्वास राख्नु। त्यो विश्वास राख्यो भनेदेखि तपाईँ धर्ममा लाग्छ भनेर यसरी भन्नुभएको। त्यसपछि दृष्टि खेर भन्दाखेरि दृष्टि भनेको सम्यक दृष्टिले भनेको सम्यक दृष्टि खेर जान नदिने भनेर। यस्तो कर्मफलको विषयमा अनि विश्वास राख्यो भनेदेखि त्यसको दृष्टि पनि हटाउन दिँदैन भनेर। दृष्टि खेर जान नदिने, उच्छेद दृष्टि र नित्य दृष्टिमा स्थित पनि रहँदैन भनेर यहाँ चिन्ह लगाउनु। अनि यहाँ तल चाहिँ भगवान बुद्धले एकदमै राम्रो एउटा अनि देशना भनौँ सल्लाह सुझाव भनौँ उहाँले एउटा दिनुभएछ। त्यसमा चाहिँ अब सामान्य हामी भगवान बुद्धप्रति त्यति बेला त्यो समयमा चाहिँ भगवान बुद्धलाई एकदमै आस्था राख्ने, विश्वास गर्ने भित्र चाहिँ पुरुष, स्त्री, राजा, रानी, मन्त्री, ब्राह्मण गरेर धेरै छ। त्यसैले उहाँहरूले के भन्नुभएछ भन्दाखेरि बुद्धले यहाँ अनुस्मृति सूत्रमा अतः स्त्री र पुरुषहरू जो सबैले अति कडा मेहनत गरी भनेर एकदमै मेहनत गरेर
दिन रात सबैले कर्मफलप्रति विश्वास बल उत्पन्न हुन सकोस् भनेर चाहिँ उहाँले यसरी भन्नुभएछ। भन्दाखेरि अब आजकल बुद्धलाई एकदमै विश्वास अनि के अरे मन पर्ने भनौँ हो त्यस्तो अब हुने मोदी लगायत अनि पद अधिकारी भएको मन्त्रीहरू धेरै छ। त्यसको कारणले यदि अब बुद्धप्रति यस्तो अनि विश्वास र त्यस्तो छ भनेदेखि जुन भ्रष्टाचारहरू धेरै हुन्छ त्यो भ्रष्टाचारहरू नगरेको राम्रो हुन्छ र Tsumbe, Tigbele, त्यो लगायत जुन पाप कर्महरू गर्यो भनेदेखि अनि लाखौँ प्राणीहरूको लाखौँ व्यक्तिहरूको मनलाई अनि के अरे अशान्त पर्ने भनौँ दुःख दिने हो त्यस्तो कामहरू हुन्छ। त्यसको कारणले यदि सत्य नै बुद्धप्रति प्रसन्न र आस्था विश्वास छ भनेदेखि यो कामहरू चाहिँ नगरेर कर्म हेतु फलमा अनि विश्वास राख्न सक्नुपर्छ भनेर यसरी भन्नुभएछ। त्यसै गरेर बुद्धको वचन एउटा चाहिँ महामार्ग क्रमभित्र चाहिँ यसरी लेखिएको छ। त्यसमा महामार्ग क्रममा उद्धृत गरिएको उदान अनि वर्गमा तिमी दुःखले त्रसित हुँदा तिमीलाई दुःखले नपिरे भनेर तपाईँले दुःख हुने बेलामा चाहिँ दुःखलाई मन नपर्यो भनेदेखि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पनि पाप कर्म नगरी भनेर चाहिँ प्रत्यक्ष अथवा मान्छेले देख्ने बेलामा पनि कर्म हेतु फलको पालना राम्ररीसँग गरेर पाप कर्म नगर्नु र मान्छेले नदेख्ने बेलामा पनि आफू स्वयंले अप्रत्यक्ष रूपमा भने चाहिँ मान्छे कोही नभए तापनि आफूले चाहिँ कर्म हेतु फलको अनि नियम पालना राम्ररीसँग गरेर अनि पाप कर्म नगर्नु भनेर यहाँ अप्रत्यक्ष रूपमा पनि पाप कर्म नगरी भन्ने श्लोकदेखि फलमबाट खिया उत्पन्न हुन्छ, त्यसबाट उत्पन्न खियाले त्यसैले खान्छ भनेर फलम जुन खिया हुने चाहिँ फलमबाटै आउँछ, बाहिरीबाट एउटा खिया लाग्ने त्यसो केही छैन। फलम आफैबाट खिया लाग्छ, त्यो खियाले नै फलमलाई कमजोर पारिदिन्छ अथवा अनि खाइदिन्छ भने त्यही जस्तो गरेर हामी प्राणीहरू हामी व्यक्तिहरूले के गर्छ भन्दाखेरि आफू स्वयंले पाप कर्म गर्छ र त्यो पाप कर्मले नै आफूलाई दुःख दिन्छ भने त्यसको कारणले यहाँ त्यसै गरी बिना परीक्षण आफ्नो कर्मले दुर्गतिमा जान्छ आदि भनिएको छ। शास्त्र र तिब्बतका 5 बौद्ध परम्पराका विशुद्ध शास्त्रमा समेत यस विषयलाई निकै जोड दिएको छ भनेर नेपाली 148 मा गुरुहरूले यस्तो निर्देशन गर्नुहुन्छ। खुङोक र डोम 3 शिष्यले गुरु श्री ज्ञान अतिश दीपङ्करलाई एक व्यक्ति मोक्ष र सर्वज्ञाता पद प्राप्तिका लागि बुद्ध वचन तथा शास्त्र जस्ता ग्रन्थ र गुरुको उपदेश दुई मध्ये कुन चाहिँ ठुलो हो भनी सोधिएका थिए। त्यसमा गुरु अतिशको उत्तर ग्रन्थभन्दा उपदेश ठुलो हो भन्नुभयो। शिष्य किन भनी सोधे। त्रिपिटक नै दैनिक पाठ गरी सबै धर्मको लक्षणमा विज्ञ अथवा विद्वान भए पनि अभ्यास गर्ने बेलामा गुरुको उपदेशको अभ्यास छैन भने धर्म र व्यक्ति अलग अलग बाटोमा जानेछ भन्नुभयो भनेर यहाँ चिन्ह लगाउनु। अब हामीले धर्म अनि व्यवहारमा ल्याउँदाखेरि अनि त्यसमा मूल भनौँ मुख्य 3 हुन्छ। मुख्य चाहिँ सार जस्तो चाहिँ पाप कर्म नगर्ने र अनि सक्दो अनि कुशलको कर्म चाहिँ गर्नुपर्ने त्यो। अब त्यो पाप कर्म नगर्ने र कुशलको कर्म गर्नमा पनि के हुनुपर्छ भन्दाखेरि यो एकदमै राम्रो हुनको लागि हामीले जस्तै कि पञ्चशील जस्तो उपासक उपासिका, त्यसै गरेर प्रतिमोक्ष 7 प्रकारको प्रतिमोक्षकी शील हुन्छन् त्यो शील लिने, त्यसै गरेर बोधिसत्वको शील, त्यसै गरेर तन्त्रयान सम्बन्धी शील हो। त्यसरी शील लिएर चाहिँ शीलको पालना राम्ररीसँग नियम राम्ररीसँग पालना गरेर शील राम्ररीसँग संरक्षण गर्न सक्यो भनेदेखि अनि पाप कर्म नगर्ने र अनि कुशलको कर्म एकदमै राम्रोसँग गर्न सक्ने त्यस्तो हुन्छ। त्यसको कारणले त्यो सम्बन्धित चाहिँ यहाँ फेरि शिष्य गुरु उपदेशको अभ्यास एकीकृत गर्दा 3 संवार यानि 3 शीलको पालना गर्नु र त्रिद्वार कुशल कर्ममा प्रयास गर्नुलाई भनिन्छ भनी सोधे। गुरुको मुखारबिन्दुबाट 3 संवार अथवा 3 शीलको पालना गरे तापनि यदि त्रिधातुको भावचक्रप्रति खासै वैराग्य भाव उत्पन्न हुन नसके पुनः भावचक्रकै बिउ रोप्ने पुग्दछ। दिन रात त्रिद्वार कुशल कर्ममा लगाए पनि सम्बोधिको पहिचान नगरे विपरीत सोचमै बित्नेछ। शिष्य विद्वान व्याख्या गर्न सिपालु
भावना गर्न जाने तापनि आठ लौकिक धर्मबाट अलग नभए जे जस्तो कार्य गरे पनि यो जीवनकै लागि मात्र हुने भएकोले अर्को जीवनको बाटो पाइँदैन। सबैभन्दा राम्रो उपदेश सदा आफ्नो चित्तलाई हेर्नु हो। उत्तम चार्य संसारिकसँग नमिल्नु हो। उत्तम सिद्धि क्लेश न्यून हुनु हो। साधनाको उत्तम फल चाहना कम हुनु हो। उत्तम कल्याण मित्र भनेको दोषको प्रतिकार गर्न सक्नु हो। उत्तम प्रोत्साहन दुश्मन बाधा अवरोध र रोग बिमार दुःख आदि हो भन्नुभएको छ भनेर अब यसमा प्रस्ट्याउने कोही केही विषयहरू छ त्यो चाहिँ म अहिले भन्छु। चाहिँ 3 प्रकारको शील भनेर चाहिँ मोडर्न साइन्स आधुनिक अनि वैज्ञानिकहरूले चाहिँ एसियाको आधुनिक वैज्ञानिकहरूले यसरी रिसर्च गर्दाखेरि उहाँहरूले के पायो भन्दाखेरि जुन गुम्बामा बस्नेहरू गुम्बाभित्र भनौँ त्यसमा बस्नेहरू लामाहरू एकअर्काको बिचमा चाहिँ झै झगडाहरू नगर्ने एकदमै शान्त रूपले बस्ने चोरी ढकेताहरू पनि नहुने त्यसको कारणले यताउता जाने बेलामा ढोका पनि बन्द नगरेर ताला नलगाएर पनि गयो हुने हो। त्यस्तो उहाँले देख्दाखेरि यो कसरी भएको त भनेर रिसर्चमा आउँदाखेरि चाहिँ भगवान बुद्धको एउटा अनि उपदेशमा चाहिँ विनय अनि पिटक भन्ने एउटा हुन्छ। त्यो चाहिँ शीलको विषयमा हो विनय पिटक भन्ने चाहिँ। त्यसको कारणले त्यो लामाहरू भनौँ त्यहाँ बस्नेहरू भिक्षु तिनीहरू चाहिँ कोही आफ्नो गुरु समक्ष गएर चाहिँ त्यहाँबाट शील लिने। त्यो शील लिएर चाहिँ अनि शीलमा राम्ररीसँग बस्दाखेरि कसैले पनि केही भन्नु पर्दैन। उहाँ आफै शील राम्ररीसँग पालना गरेर बस्दाखेरि अनि त्यो बस्ने त्यो वारिपरि भएको बिचमा चाहिँ केही झै झगडाहरू केही समस्याहरू नहुने त्यसको कारणले गर्दाखेरि अनि अहिले यहाँ हाम्रो सिक्किम गान्तोक लगायत अब सर्व अनि जम्बूद्वीपमा चाहिँ सबैले आफ्नो व्यक्तिहरूले चाहिँ आफ्नो शीलमा राम्ररीसँग र बसेर त्यसो गर्यो हो भनेदेखि अहिले युद्ध पनि हुने छैन। त्यसै गरेर करप्सनहरू भ्रष्टाचारहरू पनि हुँदैन। त्यसको कारणले गर्दाखेरि शील भने चाहिँ एकदमै महत्त्वपूर्ण र शीलमा राम्ररीसँग बस्ने भने त्यो पनि एकदमै महत्त्वपूर्ण हो भनेर यसरी भन्नुभएको छ। यसमा चाहिँ सामान्य यो पाप नगर्ने र कुशलको कर्म गर्ने भने त्यो चाहिँ बौद्ध अबौद्ध सबैमा सामान्य हो साधारण हो सबैमा छ त्यो। तर पनि यहाँ चाहिँ अहिले विशेष गरेर चाहिँ दिपङ्कर श्रीज्ञान उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि त्यस्तो पाप कर्म नगर्ने र कुशलको कर्म गर्ने भने चाहिँ त्यसमा अगाडि जानुपर्ने पूर्व सोच आशय भनौँ मोटिभेसन भनौँ त्यो चाहिँ राम्रो हुनुपर्छ। जस्तै कि त्यसको मोटिभेसनमा त्यसको अनि आशयमा भनौँ पूर्व सोचमा चाहिँ जस्तै कि वैराग्य म सर्व प्राणीको लागि चाहिँ अनि म चाहिँ अब दुःखहरू सबै त्यागेर त्यो संसार त्रिधातुमा जन्म नलिए गरेर चाहिँ त्यहाँबाट मुक्ति हुनको लागि चाहिँ म अनि पाप कर्म नगर्ने त्यसै गरेर चाहिँ कुशलको कर्म राम्ररीसँग गर्ने भने त्यस्तो सोच छ भनेदेखि त्यो कार्य चाहिँ के भयो भन्दाखेरि धर्म अथवा मोक्षको धर्ममा गयो। यदि त्यस्तो सोच नभएर अनि लौकिककै सोचद्वारा चाहिँ अनि पाप कर्म नगर्ने र कुशलको कर्म गर्यो भनेदेखि त्यो चाहिँ फेरि अनि के अरे संसारमै जन्म लिने त्यो धर्ममा जान्छ साधारण धर्ममा जान्छ। त्यसको कारणले गर्दाखेरि अहिले यहाँ चाहिँ त्रिशिक्षा भने त्यो मात्र नभएर शील मात्र नभएर त्यो 3 शीललाई राम्रोमा परिणत हुनको लागि चाहिँ त्यसको अनि हेतु भनौँ त्यसको सोचमा चाहिँ वैराग्यको सोच उत्पन्न हुनुपर्छ भनेर उहाँले चाहिँ यसरी भन्नुभएको छ। डोमदेवको मुखर बिन्दुबाट छो हृदय ठुलो हुन्न यो सगुण सानो भयो भनेर चाहिँ छो हृदय ठुलो हुन्न भन्दाखेरि हृदय ठुलो नगर्नु अथवा मन ठुलो नगर्नु भने चाहिँ यहाँ चाहिँ पाप कर्म गर्नलाई मन ठुलो भएर चाहिँ केही हुँदैन पाप गरे अनि दुःख पाउँदैन भनेर त्यस्तो सोच गरेर चाहिँ पाप नगर्नु भन्ने हो। किन भन्दाखेरि यो सगुण सानो भयो भन्दाखेरि कर्म हेतुफल भने त्यो चाहिँ एकदमै सूक्ष्म हो। त्यसको कारणले कसरी कुन ठाउँमा कहिले त्यसको दुःख बोक्नुपर्छ थाहा हुँदैन। त्यसैले चाहिँ पाप कर्महरू आँखा चिमेर चाहिँ पाप कर्म गर्नेहरू हुन्छ नि त हो त्यस्तो नगर भनेर यसरी भन्नुभएको। यहाँ चाहिँ एउटा महत्त्वपूर्ण तपाईँहरूले चिन्ह लगाउनु पर्ने
10 कुशल प्राणको लागि पनि भए पनि त्याग्नु भनेर 10 कुशलको कर्म चाहिँ प्राण जाँदैछ भने त पनि 10 कुशलको के अरे 10 अकुशलको कर्म चाहिँ नगर्नु भनेको 10 अकुशलको कर्म चाहिँ प्राणको लागि पनि त्याग्नु भन्दाखेरि प्राण गए त पनि अकुशलको कर्म चाहिँ नगर्नु भनेर 10 कुशल बलपूर्वक सञ्चय गर्नु भनेर 10 प्रकारको कुशलको कर्म चाहिँ शक्तिवान भएर चाहिँ अनि कमाउनु भनेको सञ्चय गर्नु भन्दाखेरि कमाउनु भनेर भनेको यदि यो गर्यो भने के हुन्छ त भन्दाखेरि दुर्गतिमा फ्याँके पनि जाँदैन भनेर आफूले अकुशलको कर्म नगरेर कुशलको कर्म बलयुक्तद्वारा चाहिँ गर्यो भनेदेखि कोही व्यक्तिले आफूले धक्का दिएर दुर्गति लोकमा अनि धक्का दिए त पनि त्यहाँ जाँदैन भनेको त्यसो कारणले दुर्गतिमा फ्याँके पनि जाँदैन भनेर यहाँ चिन्ह लगाउनु खम्लुङबाले फुजुङवाले भने गेसेले भन्दाखेरि गेसे अहिले डोमदेम्बा गुरु गेसे डोमदेम्बाले कर्मफल मात्र महत्त्व हो भनेकोमा अहिले सुन्ने सुनाउने र भावनाक्रमलाई बिर्सिएर केवल यसको मात्र अभ्यास गर्नु मुस्किल हुन सक्छ भन्नुहुँदा फुजुङवाले त्यो सही हो। फुजुङवाले भने म वृद्ध अवस्थामा पण्डित मूढ सूत्रमा अघि बढे भन्दाखेरि दोजङली भनेर जुन यो भगवान बुद्ध स्वयंले कर्म हेतु फलको विषयमा भन्नुभएको एउटा पुस्तकको नाम हो। पण्डित मूढ सूत्रमा अघि बढे भन्दाखेरि त्यसमा एकदमै मन लाग्यो भनेको भन्यो। गेसे लक्सरवाले भन्यो पण्डित केही नजाने भन्नु व्यवहारमा बौद्ध त्रिपिटक जाने पनि अभ्यास विधि उपाय नजाने व्यक्तिलाई केही नजाने विद्वान भनिन्छ भनिएको र बोधिचार्य अवतारले व्याख्या गरे जस्तै कार्यफलदायक बनाउने विचार भए सधैँ कालो कर्म फलको चिन्तन गर। त्यसको लागि सूत्र शस्त्र सुन्ने हेर्ने देव र गुरुप्रति त्यो उत्पत्ति हुनको निमित्त प्रार्थना गर्नु। त्यसरी गर्नले विष पिए झैँ पाप नगर्ने संभार अथवा शील प्राप्त भई पहिले गरिएका पाप 4 बलद्वारा परिशोधन अथवा शुद्ध गर्ने र भविष्यमा त्यस्ता कर्म नदोहोऱ्याउने प्रतिज्ञा लिन सके। 4 सम्यक प्रहान मध्ये पहिलो 2मा मन लगाउनु पर्छ। फेरि श्वेत कर्मको हेतुफललाई किसानले बाली नाली भनेर किसानले चाहिँ खेतीपाती गरे जस्तै लगाए जस्तो सोच उत्पन्न नभएसम्म मधिशोधन गर्न सके। उत्पन्न नभएको कुशल उत्पन्न गराउने, उत्पन्न भएका नाश हुन नदिने, वृद्धि गर्ने गरी बाँकी 2 सम्यक प्रहानप्रति मन लगाउने एक विशुद्ध धर्म अभ्यासी हुनेछ भनेर यहाँ चिन्ह लगाउनु। कर्म हेतु फलको अभ्यास गर्ने भने अथवा साधना व्यवहारमा ल्याउने भने त्यो चाहिँ 4 प्रकारको अनि सम्यक प्रहान भन्छ त्याग्नुपर्ने हो त्यसको अनि अभ्यास चाहिँ गर्नुपर्छ। त्यो 4 चाहिँ के हो त भन्दाखेरि पहिला पाप कर्मद्वारा भन्ने हो भने त्यसमा 2 छ। पाप कर्म जुन दिक्पा माकेपा मिकेपा भनेर पाप कर्म जुन नगरेको चाहिँ नगर्ने र पाप कर्म नगरेको नगर्मा त न उत्पन्न गरेको न पाप कर्म उत्पन्न नभएको उत्पन्न नगर्ने उत्पन्न भएकोलाई नष्ट गर्ने भनेर त्यो 2। कुशल कर्म सम्बन्धित गर्दाखेरि कुशलको कर्म उत्पन्न नभएको उत्पन्न गर्ने र उत्पन्न गरिसकेकोलाई फेरि वृद्धि गर्ने विकास गर्ने 4 प्रकारको अनि सम्यक प्रहान भन्ने जुन अभ्यासको मूल भनौँ सारांशमा यही हो। अबसम्म आत्मदृष्टिसँग वियोग हुँदैन भनेर आत्मदृष्टि भन्दाखेरि म स्वतन्त्र रूपले छ भनेर जुन दृष्टि हुन्छन् त्यसले बुझ्नुपर्छ। त्यसैले जबसम्म आत्मदृष्टिसँग वियोग हुँदैन तबसम्म कर्मफलप्रति विश्वास गर्नु भनेको र गेसेपोतोद्वारा अध्यायमा यो 2 दिने छोटो जिन्दगीमा कर्मफलको भावना गरी विशुद्ध निश्चय बोध भए धर्मको भाग सानो बिल्कुलै होइन। त्यसैले शिक्षा लिएर विशुद्ध अभ्यास गर्नुपर्छ भन्नुभएको छ। यसरी कर्मफलप्रति मतिशोधन महत्त्वपूर्ण रहेकोले मतिशोधन गर्ने समयमा त्यसका मर्मलाई 3 शीर्षकहरूमा बाँडिएको थाहा हुनुपर्छ। ती शीर्षकहरू यस प्रकार रहेका छन्। 1 सामान्य कर्मफलको चिन्तन, 2 त्यसको विशेष चिन्तन र 3 चिन्तनद्वारा प्रवृत्ति निवृत्ति विधि भनेर यहाँ चिन्ह लगाउनु। सामान्य कर्मफल चिन्तनको 2 शीर्षक सामान्य वास्तविक चिन्तन विधि र दोस्रो अलग अलग छुट्याएर गरिने चिन्तन भने
त्यसमा पहिला सामान्य वास्तविक चिन्तन विधिको 4 शीर्षक भनेर यो चाहिँ मूल एउटा हो। एकमा निश्चित कर्म भनेर, दुईमा वृद्धि कर्म, तीनमा अकृत्य कर्मसँग मिलन हुने नहुने र चारमा कृत कर्म खेर नजाने भनेर 4। त्यसको व्याख्या चाहिँ अहिले तल हामी ध्यान बस्ने बेलामा भावना गर्ने बेलामा आउँछ। दोस्रो अलग अलग छुट्याएर गरिने चिन्तनको 2 शीर्षक, 1 10 कुशल कर्मको मुख्य व्याख्या, 2 कर्मफलको प्रतिपादन, दोस्रो कर्मफल प्रतिपादनको पनि 3 शीर्षक, 1 कालो कर्मफल, 2 सेतो कर्मफल, तेस्रोमा कर्मको विभाजन, पहिलोमा चाहिँ कालो कर्मफलको 3 शीर्षक, 1 वास्तविक कालो कर्म, 2 भारी र हलुङ्गो फरक, 3 त्यसको फलको व्याख्या, दोस्रो कर्मफलको विशेष चिन्तनको 3 शीर्षक, विपाक गुण, 2मा विपाक फल, 3मा विपाकको हेतु। यी 3 विषयप्रतिको मतिशोधन गर्नुपर्दछ। यसरी मतिशोधन गर्नुको फल कर्म हेतु फलप्रति दृढ विश्वास पैदा भई कुशल अपनाउने र अकुशल त्याग्ने कार्य विधिपूर्वक गर्न सक्नु पर्दछ भनेर यहाँ चिन्ह लगाउनु। मतिशोधन विधिलाई 4 विषयमा बाँडेर व्याख्या गर्न सकिन्छ। 1 कर्मफलको विश्वास नहुनु वा मिथ्या दृष्टिको दोष बारे चिन्तन, 2 कर्मफलप्रति विश्वास गर्नुको लाभ बारे चिन्तन, 3 स्मृति सम्प्रजन्य अप्रमादको साथ लिने, 4 कर्मफलप्रति विश्वास गर्ने विशुद्ध आशय उत्पन्न गराई कर्मफलप्रति विश्वास नगर्ने र मिथ्या दृष्टि कुविचार निरोध गर्ने वास्तविक मतिशोधन विधि निम्न अनुसार छ भनेर चाहिँ यहाँसम्म चाहिँ कर्म हेतु फलको सामान्य व्याख्या चाहिँ भयो। दोस्रो कर्मफलको वास्तविक मतिशोधन विधि भनेर चाहिँ अब कर्मफलको विषयमा कसरी ध्यान साधना गर्नुपर्छ भने त्यसको विषयमा पूर्वगत आशय र प्रार्थना आदि सकिएपछि भनेर पूर्वगत आशय अथवा पूर्वगत सोच चाहिँ अनि अस्ति हामी शरण गमन र त्यो भइसकेको हो। अब प्रार्थनामा चाहिँ गुरु अनि बुद्धलाई अनि म र सर्व प्राणीहरूको मनमा कर्म हेतु फलको विषयमा बोध अथवा ज्ञान त्यो चाहिँ प्राप्त होस् भनेर यसरी अनि प्रार्थना गर्ने। त्यो प्रार्थना गरिसकेपछि वास्तविक अथवा मौलिक एक्चुअल अभ्यासमा चाहिँ स्मृति सम्प्रजन युक्त भई वचनले सूत्रमा भनेर पाठ चाहिँ समयले साथ नदिँदा राजा त्याग्न परे, धन दौलत र आफन्त प्रियजनले पछ्याउन, प्राणीहरू जहाँ जता गए पनि कर्मले भने छायासरी पछ्याउँछन् भन्ने पाठ गरी यसरी निम्न अनुसार चिन्तन गर्ने भनेर चाहिँ कर्म हेतु फलको विषयमा चिन्तन विचार गर्दाखेरि मूल 2 शीर्षक हो। सामान्य चिन्तन र अलग अलग चिन्तन भनेर 2 छ। सामान्य चिन्तनमा चाहिँ जिनको ग्रन्थमा, जिन भन्दाखेरि बुद्धले भन्नुभएको उपदेशको ग्रन्थमा चाहिँ निश्चित कर्म, वृद्धि हुने कर्म, अकृत्य कर्मसँग मिलन हुने नहुने, कृत्य कर्म खेर नजाने जस्ता सामान्य कर्मफल चिन्तनको देशना भएको छ। आफू मरिसकेपछि शरीर नाश भए पनि भनेर चाहिँ हामी आफै मरिसकेपछि शरीर चाहिँ आगोले अब जलेर चाहिँ नष्ट हुन्छ भए तापनि चित्त नाश नभएर भनेर मन चाहिँ फेरि अर्को जन्मतिर चाहिँ जान्छ। त्यसको कारणले चित्त नाश नभएर कर्मको पराधीनमा परि पछिल्लो अथवा अर्को जन्ममा जान्छ भनेर चाहिँ हाम्रो मन चाहिँ अर्को जन्म लिएर यसरी जान्छ। त्यसको कारणले अब अर्को जन्ममा लिएर जान्छ भन्दाखेरि जन्म कसरी लिन्छ, कहाँ लिन्छ भनेर थाहा हुँदैन। त्यसको कारणले त्यसको विषयमा चाहिँ बुद्धले 3 प्रकारको कर्मको विषयमा चाहिँ भन्नुभएको छ। नम्बरमा निश्चित कर्म भनेर भावचक्रको कुन ठाउँमा जन्मन्छ, त्यहाँ जन्मेर के कस्तो सुख या दुःखको फल अनुभूति गरिन्छ भन्ने बारे शली स्तम्भ सूत्रमा प्रतीत समुत्पन्न के हो भने यो हुनाले त्यसको उत्पत्ति हुनु, यसको जन्मले त्यसलाई जन्माउनु अर्थात् अविद्याको कारण संस्कार आदि र सूर्य गर्भ सूत्रमा जस्तो कर्म गर्छ उस्तै फल मिल्छ। कुशल भए भद्र अथवा राम्रो र पाप भए त्यस विपरीत भनेर दुःख भनिएको र रत्नवलीमा अकुशलले धेरै दुःखहरू त्यसरी नै सदा दुर्गतिमा, कुशलले सदा सुखवतीमा जन्मौँ जन्म सुखै सुख दिन्छ भनिए झै आफूले गरेको भद्र अथवा राम्रो कर्म अभद्र अनि नराम्रो कर्मले मात्र पछ्याउने भएकोले भनेर अब यहाँ चाहिँ तपाईँहरूले चिन्ह लगाउनु पर्छ।
अहिले यहाँ निश्चित कर्म भन्दाखेरि यो कुशल कर्मबाट सुखको फल हुन्छ र अकुशल कर्मबाट दुःखको फल हुन्छ भनेर त्यो चाहिँ निश्चय हो, निश्चित हो। त्यसको कारणले यो चाहिँ याद हुनुपर्छ। निश्चित कर्म भन्दाखेरि यो हो अर्थ चाहिँ। दोस्रो वृद्धि हुने कर्म भन्दाखेरि उदन वर्गमा पाप सानै गरे पनि परलोकमा महाभय र महाविनाश गर्छ, पेटमा पुगेको विषले झैँ भनेर चाहिँ हामी सानो एउटा थोरै एउटा विष हाम्रो पेटमा गयो भनेदेखि त्यसले पुरा जिउ दुख्ने गरेर यस्तो दुःख दिने त्यस्तो हुन्छ। त्यही जस्तो गरेर चाहिँ सानो कर्मले पनि यसरी हुन्छ भनेर फल। सानै पुण्य गरे पनि परलोकमा सुख निम्त्याउने कार्य गर्छ, ठुलो कामहरू भन्ने कारक हुन्छ। अन्नहरूले सुसम्पन्न भए झैँ भनेर अन्न चाहिँ रोप्ने बेलामा हामीले एउटा हो, तर त्यसको अनि फल आउने बेलामा चाहिँ धेरै अनि आउँछ। त्यही जस्तो गरेर चाहिँ भनिए जस्तै अब यहाँ चिन्ह लगाउनुपर्छ। सानो कर्म भन्दाखेरि पाप कर्म होस् या राम्रो कुशलको कर्म होस्, जे भए पनि सानो कर्म गर्दाखेरि ठुलो फल पाइने भनेर त्यो सानो कर्मद्वारा चाहिँ ठुलो फल अनि पाउने हुनाले वृद्धि हुने कर्म भनिएको हो भनेर चाहिँ वृद्धि हुने कर्म भन्दाखेरि सानो कर्मद्वारा फल चाहिँ एकदमै धेरै पाउने हो, त्यसले चाहिँ बुझ्नुपर्छ। दोस्रोमा अकृत कर्मसँग मिलन नहुने भने चाहिँ समाधि राजसूत्रमा त्यो पनि गरेर स्पर्श नहुने होइन, अरूले गरेको वेदनामा परिवर्तन पनि हुन्न भनिए जस्तै भनेर अब यहाँ चाहिँ आफूले नगरेको कर्म फल भोग्न नपर्ने भएकोले कारण अकृत्य कर्मसँग मिलन नहुने भनिएको हो भनेर चाहिँ यो अहिले अकृत्य कर्मसँग मिलन नहुने भन्दाखेरि आफूले जुन कर्म गरेको छैन भनेदेखि त्यसको फल पनि आफूले पाउने छैन भनेको। त्यसको कारणले अरूले अनि कुशलको कर्म गरेर त्यसको फल सुख चाहिँ आफूले पाउँछ भनेदेखि त्यो गलत हो। अरूले पाप कर्म गरेर त्यसको फल दुःख चाहिँ आफूले बोक्नुपर्छ भने त्यो पनि गलत हो। जुन कर्म आफूले गर्छ, राम्रो कर्म गर्यो भने त्यसको फल आफूले बोक्नुपर्छ, नराम्रो कर्म गर्यो भने त्यसको फल आफूले बोक्नुपर्छ, र राम्रो र नराम्रो कर्म केही नगरे भनेदेखि त्यसको फल पनि आफूले बोक्नु पर्न सक्दैन। त्यसको कारणले यहाँ आफूले नगरेको कर्मको फल चाहिँ आफूले बोक्न सक्दैन। त्यसैले अकृत्य कर्मसँग मिलन नहुने भने चाहिँ यसरी बुझ्नुपर्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण हो र विश्वास पनि हुनुपर्ने हो एकदमै। चौथोमा कृत्य कर्म खेर नजाने भनेर कृत्य कर्म भन्दाखेरि गरिसकेको कर्म भनेको। गरिसकेको कर्म भन्दाखेरि पाप कर्म भनौँ, आफूले जुन एकदमै पाप कर्म त्यस्तो गरेको छ भनेदेखि त्यसको फल चाहिँ खेर जति वर्ष गए तापनि त्यो कहिले खेर जाने छैन। यदि आफूले शुद्ध अथवा केही कारणद्वारा चाहिँ शोधन गरेको छ भनेदेखि अलग्गै कुरा हो, त्यो नभए त्यसको फल चाहिँ अनिवार्य चाहिँ मिल्छ भने त्यो। त्यसको कारणले यहाँ पुण्य बलको बोध अवदान अनि सूत्र भनेर अवर्गको सूत्रमा चाहिँ भिक्षुहरू सञ्चय गरिएका कर्महरू बाहिरी जमिन धातुमा फलित हुन्न, त्यसै गरी जल धातु, अग्नि धातु, वायु धातुमा पनि फलित हुन्न भनेर। किनकि कमाएका कुशल र अकुशल कर्महरू भनेको उपात स्कन्द धातु आयतनहरूमा मात्र फलित हुने गर्दछ भनेर आफूले गरेको कर्मको फल चाहिँ बाहिरी जुन जमिनतिर खोला पानीतिर त्यस्तो आउने छैन भनेको। आफूले गरेको कर्मको फल चाहिँ आफूले नै हुन्छ भनेर यहाँ कर्महरू भनेको उपात प्रकट स्कन्द भन्दाखेरि आफ्नो मनले सम्हालेर राखेको यो शरीरधारीमा चाहिँ अनि त्यसको फल भोग्नुपर्छ भनेर। त्यसै गरी शरीरधारीका कर्महरू सयौँ कल्पसम्म पनि खेर जाँदैन, सबै कुरा मिलेर समय अनुकूल हुँदा फलको रूपमा विपाक हुने गर्दछ भनिएको र विनय आगममा कर्महरू सयौँ कल्पसम्म हराए पनि सम्भार र समय अनुकूल हुँदा शरीरधारीमा फलहरू फलित हुन पुग्छ भनिए झैँ भनेर यहाँसम्म चाहिँ शास्त्रको आगम त्यो स्रोत चाहिँ भन्नुभयो। अब यहाँ ध्यान दिनुपर्ने यहाँ चाहिँ आफूले सञ्चय गरेर भनेर आफूले पाप कर्म होस् या जुन सञ्चय गरेर प्रतिपक्षी बलद्वारा भनेर केही कारणद्वारा चाहिँ ध्यान साधनाद्वारा
त्यो पाप कर्मलाई शोधन नगर्यो भनेदेखि प्रतिपक्षी बलद्वारा नष्ट नगरेसम्म गरिएको कर्म भनेर आफूले गरेको पाप कर्मको फल चाहिँ 100% भनेर 100% त्यसको फल चाहिँ भोग्नै पर्छ भने त्यो भोग्नुपर्ने हुनाले कृत्य कर्म भन्दाखेरि गरेको कर्म चाहिँ कहिले पनि खेर नजाने रहेछ भनी राम्ररी चिन्तन गर्नुपर्दछ भनेर यहाँ चिन्ता लगाउनु। यहाँसम्म चाहिँ सामान्य अनि कर्मफलको विषयमा भइसक्यो। दोस्रो अलग अलग छुट्याएर गरिने चिन्तन विधि भने चाहिँ के हो त भने त्यसमा दुई छ। कुकर्मद्वारा अकुशलको कर्म गर्यो भनेदेखि त्यसद्वारा फल यसरी अनि पाउँछ भने एउटा, यदि कुशलको कर्म गर्यो भनेदेखि त्यसको फल यसरी आउँछ भनेर हेतु फलद्वारा आफ्नो हेतु र फलद्वारा यसरी छुट्याएर चाहिँ भनिएको यो। दोस्रो अलग अलग छुट्याएर गरिने चिन्तन विधि, त्यसरी कुशल कर्मले सुख र अकुशल कर्मले दुःख उत्पन्न हुने पक्क भएको कारण भनेर कुशल कर्म गर्यो भने सुख पाउँछ, अकुशल कर्म गर्यो भने दुःख पाउँछ भनेर पक्क अथवा भइसकेपछि अब यहाँ म आफूले पाप त्याग्ने र धर्म कमाउने छोडेर भनेर त्यो नगरेर पाप कर्म मात्र गरे अनि के हुन्छ त भन्दाखेरि मृत्यु पश्चात अकुशल कर्मको अधिपति फल, त्यसै गरी विपाक फल र निश्चयन्द फल भोग्नुपर्ने हुन्छ। ती कर्महरूमध्ये शक्तिशाली 10 अकुशल कर्मको कारण भनेर 10 अकुशलको कर्म चाहिँ गर्ने बेलामा एकदमै शक्तिशाली रूपले बलशाली रूपले गरेको छ भनेदेखि त्यसको फल नरकमा जन्म लिन्छ र 10 अकुशलको कर्म चाहिँ गर्ने बेलामा त्यति शक्ति नभएर मध्यम रूपले त्यस्तो गर्यो भनेदेखि प्रेतमा जन्म लिन्छ, हङ्ग्री गोस्ट। त्यसपछि एकदमै थोरै भनौँ निम्न अनि बलद्वारा गर्यो भनेदेखि त्यसको कर्मले चाहिँ पक्षी लोकमा जन्मिन्छ भनेर यहाँ चिन्ह लगाउनु। हामीले अकुशलको कर्म अनि एकदमै बलशाली रूपले गर्यो भनेदेखि नरकमा जन्म लिन्छ भन्दाखेरि अब नरकमा कस्तो कस्तो छ भने यहाँ त्यसरी नरक लोकमा जन्मिँदा 4 नरक लोकमध्ये पहिला 8 उष्ण नरकहरू भनेर चाहिँ त्यसमा सञ्जीव एउटा, कालसूत्र, सङ्गत, रौरव, महारौरव, तापन, प्रतापन र अविचिक दुःख कष्टहरू भोग्नु पर्दछ भनेर यो चाहिँ छोटकरीमा भयो। त्यसमा पहिला सञ्जीव नरकमा भनेर पहिला चाहिँ सञ्जीव नरकमा जन्मियो भने अग्नि ज्वाला फलामे जमिनमा आकाशबाट हिउँ परेको जस्तै गरी त्यहाँ जन्मने प्राणी खस्छन्। ती असङ्ख्य सञ्जीव लोकको प्राणीहरू नकारात्मक दुष्प्रभावले भनेर एक अर्काको बिचमा दुश्मन जस्तो देखेर चाहिँ एकले अर्कालाई शत्रु जस्तो देख्छन्, जसको कारण क्रोधित भई कर्मको कारण उत्पन्न विभिन्न किसिमको हतियार प्रहारले सबै मर्छन्। पुनः आकाशबाट फेरि जग अथवा फेरि बाँचौँ भनेर आवाज आउँदाखेरि आउन साथ बोरिएर भनेर फेरि होस आएर चाहिँ पहिले जसरी नै एक आपसमा लडाइँ गरी मर्ने मरिने दुःख पीडा क्रमबद्ध रूपले भोगिन्छ भनेर चाहिँ सञ्जीव नरकमा भन्दाखेरि जुन त्यहाँ भएको प्राणीहरू चाहिँ एक अर्काको बिचमा शत्रु जस्तो देखेर अनि हातमा आफै त्यो हतियारहरू विभिन्न हतियारहरू हातमा पाएर चाहिँ एक अर्काको बिचमा चाहिँ लडाइँ झगडा गरेर चाहिँ मार्ने त्यस्तो गर्ने। अनि सबै मारिसकेपछि फेरि आकाशबाट फेरि के अरे बाँचेर अथवा होस आएर आऊ भन्दाखेरि फेरि अनि होस आएर चाहिँ फेरि हातमा हतियार त्यस्तो लिएर फेरि झगडा गरेर अनि मार्ने त्यस्तो मात्र गरेर चाहिँ दुःख पाउनु पर्ने त्यस्तो अवस्था हुन्छ। त्यसलाई अनि सञ्जीव नरक भनेर यसरी भन्छ। दोस्रो कालसूत्र नरकमा जन्म भए ती प्राणीहरूलाई नरकको रक्षक भनेर पालेहरूले काट्ने लगाइने कालो रेखा शरीरको चारैतर्फ 4, 8, 16 आदि धेरै रेखा लगाएर भनेर जिउमा यसरी रेखा कालो रेखा लगाएर चाहिँ रेखा लगाइसकेपछि अनि त्यो माथि चाहिँ आरा जस्तो आरी भन्छ नि त हामी त्यो जस्तो धरिलो हतियारले काट्ने चिर्ने दुःख पीडा हुन्छ भनेर चाहिँ कालसूत्र नरकमा जन्म लियो भने यसरी दुःख हुन्छ। तेस्रो सङ्गत नरकमा जन्मिए त्यहाँका प्राणीहरू एक आपसमा भेला भएको अवस्थामा भने सबै एक ठाउँमा यसरी ग्रुप भएर बस्दाखेरि पहाड जति ठुलो आकारको
बाख्रा बेडा गोरुको अनि अनुहार भनौँ टाउको भनौँ त्यो जस्तो शिरको बिचमा चाहिँ परेर चेप्टिनु पर्ने दुःख भोगिन्छ भनेर। अब यो चाहिँ किन त्यो बाख्रा बेडाको त्यो शिरहरू आएको त भन्दाखेरि जुन व्यक्तिले चाहिँ बेडा धेरै मारेको छ भनेदेखि त्यसको पाप कर्मद्वारा चाहिँ आफूलाई यस्तो अनि आकारहरू आउने। त्यसै गरेर अनि बाख्राहरू धेरै मारेको छ भनेदेखि त्यसको अनि पापले गर्दाखेरि त्यहाँ जन्मेर चाहिँ अनि त्यो पहाड जस्तो ठुलो आउँदाखेरि बेडाको अथवा बाख्राको टाउको त्यस्तो आकार जस्तो आएर सेप जस्तो आएर चाहिँ त्यो बिचमा यसरी चेप्टेर चाहिँ मारिदिन्छ भन्यो। यो चाहिँ रौरव नरकमा अनि जन्मिँदाखेरि फलामे बारीभित्र भनेर फलामले बनाएको घर जस्तो त्यस्तो भित्र चाहिँ आगोले डढिने र यसबाट छुटकारा हुन सकिन्न भन्ने जस्तो दुःख भनेर त्यो आगोले जलिरहेको अनि फलामको घरभित्र चाहिँ फसेर अनि त्यहाँबाट छुटकारा त्यहाँबाट बाहिर जान नसक्ने त्यस्तो भएको कारणले उहाँको मनमा पनि अब यहाँबाट अनि छुटकारा पाउँदैन भनेर सोच दुःख अनि त्यसद्वारा चाहिँ अनि मुखबाट कराउँछ रोएर कराउने हो त्यस्तो गर्छ। त्यसको कारणले रौरव नरकमा जन्मिने यस्तो दुःख हुन्छ भनेर महारौरव भनेर अघिको रौरव मात्रै हो। अहिले यहाँ चाहिँ महारौरव भन्दाखेरि अघि रौरवमा चाहिँ एउटा फलामे एउटा घरको भित्र हो। अब महारौरव भन्दाखेरि त्यसको बाहिर अझै एउटा फलाम आगो बलिरहेको त्यस्तो अनि घर। त्यसको कारणले दुई यसरी भएको भित्र चाहिँ नरकमा जन्मिनु परे। दुई फेरा लगाएर बारेको फलामे बारभित्र आगोले पोलिने डढिने पीडा भनेर यसरी दुःख पाउनु पर्छ। ताप नरकमा जन्मिए अति विशाल फलामे बारभित्र उमालेको अनि पानीमा उमाल्ने अनि पिल्छिने भनेर त्यसमा अनि के अरे पकाएको त्यस्तो अनि दुःख हुन्छ अरे। सातौँमा चाहिँ प्रताप नरकमा जन्म भए आगोको मुस्लो निस्किरहेको घरभित्र तीको त्रिशूलमाथि उब्रिनु पर्ने भनेर तीको त्रिशूल त्यो चाहिँ मुनि हाम्रो दुई पैताला छ पैताला मुनि त्यसरी घोचेर त्यसै गरेर मुनिको द्वारबाट यसरी घोचेर चाहिँ माथि यो दुई पखुरा रहेछ अनि शिरबाट यसरी निकाल्ने त्यस्तो गर्छन् रे। उब्रिनु पर्ने उमालेको फोहोर पानी मुखबाट खनाई आन्द्रा बुढी सबै जलेर लास चाहिँ हुनुपर्ने जस्तो दुःख भोगिन्छ भनेर। अब यो चाहिँ चाइनातिर चाहिँ अनि चीनतिर चाहिँ के हुन्छ भन्दाखेरि कुकुरहरूलाई अनि कुकुर मर्ने बेलामा चाहिँ बाँधेर अनि उहाँको मुखमा चाहिँ तातो अनि पानी त्यसरी हालेर चाहिँ कुकुरले मार्ने त्यसरी गर्छ अरे। यो किन गरेको त भन्दाखेरि यो हाल्यो भनेदेखि भित्रको अनि अन्दर भुँडीहरू सबै अनि सफा गर्ने अनि बाहिर निस्किने हो त्यस्तो गर्छ भनेर मार्ने तरिका यसरी मर्छ अरे। यदि त्यस्तो कर्मले गर्दाखेरि अनि यो जस्तो अहिले जुन प्रताप नरक भने त्यस्तोमा जन्म लिएर अनि यसरी दुःख पाउनु पर्ने त्यस्तो हुन्छ। त्यसपछि आठौँमा अविचित नरक भनेर अविचित नरक अथवा अविची भन्दाखेरि अब त्योभन्दा अझै दुःख पाउनु पर्ने त्यस्तो छैन। यो एकदमै अनि ठुलो दुःख भएको कारणले गर्दाखेरि अविची भनेर। अब अविचित नरकमा जन्म्यो भनेदेखि आगोको मुस्लो निस्किरहेको फलामे बार भित्र परि चारै दिशाबाट ठुलो हावाले ढकाइरहेको आगोको मुस्लोमा शरीर र आगो छुटाउन नसक्ने भनेर चाहिँ त्यो आगोमा चाहिँ जुन हाम्रो शरीर जलिरहेको छ भनेदेखि शरीर यो हो कि आगो यो भने छुटाउन नसक्ने दुवै एक जस्तो आगै जस्तो भएर चाहिँ भएको त्यो अवस्थाले बुझ्नुपर्छ। छुटाउन नसक्ने अर्थात् शरीर आगो बराबर हुनेसम्म पोलिने असीम दुःख भन्दाखेरि अनि दुःख सहन गर्न नसक्ने त्यस्तो दुःखमा अनि पारिन्छ। त्यहाँ दुःख भोग्नु पर्ने अवधि पनि सञ्जीव नरकदेखि क्रमशः भनेर दुःख भोग्नु पर्ने समय भनौँ त्यो चाहिँ कस्तो हो त भन्दाखेरि सञ्जीव नरक अघि पहिलाको सञ्जीव नरकदेखि क्रमशः लाखौँदेखि वर्ष हुँदै अरबौँ वर्षसम्म दुःख भोग्नु पर्ने भावना गर्नु पर्दछ भनेर यहाँ चिन्ह लगाउनु। पछि दोस्रो प्रत्यन्तिक नरकमा जन्मन्दा भन्दाखेरि प्रत्यन्तिक नरक भन्दाखेरि अघि जुन सञ्जीव नरक भनौँ अघि जुन गयो
त्यसको छेउमा भएको अनि नरक भनौँ त्यसले चाहिँ प्रत्यन्तिक नरक भनेर भनिन्छ। त्यहाँ पनि नरकको 4 स्थान मध्ये पहिलो कुकुटमा पाइला राख्ने बित्तिकै शरीरको मासुहरू सबै डाड्ने पोल्ने जस्ता असह्य दुःख कष्ट आइपर्दछ। र दोस्रो कुकुटबाट छुटकारा पाएपछि दोस्रो कुनपमा पुग्न साथ चिप्लेर लड्दा घाँटीदेखि मुनि शरीरको प्राय सबै भाग डुब्न साथ धरिलो दाँत भएको किराहरूले मासु छाला नसो र हड्डी पल पार्ने लुच्ने आदि दुःख। तेस्रो छुरदारमा पुग्दा मासु छाला कटिने चिरिने दुःख। चौथो 80 धारको वनमा पुग्दा चक्कुलो आफ्नो अङ्गहरू घोच्ने काट्ने। शल्मली वृक्षमा चढ्दा ओर्लिँदा ती छुरी जस्तो धारा भएको रुखको पातहरूले छाला मासु ताछ्ने पल्स्याउने आदि दुःख। र भसम नदीमा खस्दा आफू बसेको स्थान पल्टेर आगोमा खस्ने पोल्ने इत्यादि दुःखहरू भोग्नु पर्ने भावना गर्नु पर्दछ भनेर। तेस्रो शीत नरकको पनि 8 प्रकार: अर्बुद, निर्बुद, अटट, हव, हुहु, उत्पल सदृश फुट्नु, पद्म सदृश फुट्नु, महापद्म जस्तै फुट्नु गरी 8। अब त्यसमा त्यसमध्ये पहिलामा चाहिँ अर्बुदमा भनेर, अर्बुदमा जन्मँदा जन्मिनेको सबै भाग भनेर जमिनको मुनि जमिनको सबै भाग चाहिँ के जस्तो हुन्छ भन्दाखेरि बरफ जस्तै, हिउँ जस्तो, र माथि आकाश चाहिँ हिमको चिसो बतास जस्तै भएर त्यो बीचमा चाहिँ अनि शरीर चिसोले कठ्याङ्ग्रिएर छालाभरि पानी फोका उठ्ने दुःख भनेर। त्यो बीचमा एकदमै चिसोले गर्दाखेरि फोका, शरीरमा फोका हुने त्यस्तो दुःख। त्यसपछि दोस्रोमा निर्बुदमा, अर्बुदमा भन्दा ज्यादा चिसोको कारण ती पानी फोकाहरू फुट्ने दुःख भनेर। त्यो पानीको फोकाहरू फेरि फुटेर जान्छ, त्यो फुट्दाखेरि फेरि दुःख पाउने। त्यसपछि तेस्रोमा चाहिँ 4 नम्बर लेखेछ, तेस्रोमा हावा भनेर एकदमै चिसो भएर चाहिँ अनि मुखबाट पनि अछुछु भनेर त्यस्तो आवाज निस्किने। त्यसपछि चौथोमा चाहिँ हुहु भन्दाखेरि अझै हुहु भन्ने जस्ता आवाज निस्किने र त्यो पानीको फोकाहरू फुट्दा हुने दुःख भनेर, त्योभन्दा अझै दुःख। अनि त्यसपछि पाँचौँमा अटटमा चिसोले चिउँडो काम्दा तद माथिको 2 दाँत ठोकिएर आवाज निस्किने भनेर। अझै त्योभन्दा चिसो भएर जाँदाखेरि अनि यो पनि जुन छ नि चिउँडो भनेर, यो पनि काँपेर चाहिँ दाँतहरू पनि टिक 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 गरेर यसरी आवाज आउने। त्यसपछि 6औँमा चाहिँ उत्पलको फुल जस्तै चिरा चिरा भएकोमा हावा बतास लाग्दा निलो हुने दुःख भनेर। त्यसपछि यो शरीर चाहिँ एकदमै के अरे चिरा भनेर अब चिरेर फटेर जाँदाखेरि त्यसमा हावा लागेर चाहिँ अनि त्यो सबै निलो भएर अनि त्यो दुःख त्यो भोग्नु पर्ने। त्यसपछि 7औँमा पद्म जस्तै फुटेर निलोबाट रातो हुँदै अधिक भनेर, अब 10 भागमा चाहिँ फुट्दै जाने दुःख भनेर। फेरि अझै अनि त्यो 10वटा जतिमा फाटेर चाहिँ भागमा फाटेर त्यसमा फेरि हावा चल्दाखेरि त्यो सबै अघि निलो थियो अहिले चाहिँ फेरि रातो भएर एकदमै त्योभन्दा दुःख, अधिक दुःख अनि पीडा भोग्नु पर्ने। 8औँमा महापद्म सदृश पर्नु, त्यो घाउ सयौँ हजारौँ चिरा चिरा फुट्दै गएर असहनीय दुःख कष्ट पाएको भावना गर्नु भनेर। महापद्ममा अनि सदृश फुट्दाखेरि त्यो चाहिँ सयौँमा फुटेर चाहिँ अनि त्यसमा फेरि हावा चलेर एकदमै असहनीय भनेर, सहन गर्न नसक्ने त्यस्तो दुःख भोगेको चाहिँ भावना गर्नुपर्छ भनेर यहाँ चिन्ह लगाउनु। चौथो प्रादेशिक नरकमा भन्दाखेरि त्यो चाहिँ फेरि शीत नरकको छेउमा भएको भनौँ। अब चौथो प्रादेशिक नरकमा अनि जन्म भए गेन्दिन सुङको अवबोध व्याख्या भने त्यो ग्रन्थभित्र अनुसार प्रादेशिक नरकको कुनै प्राणी दिनमा दुःख रातमा सुख हुने र कुनै प्राणी दिनमा सुख भए पनि रातमा भयानक यक्ष भन्दाखेरि अब सिम्बो त्यस्तो आदिको भूत जसो भनौँ आदिका कारण आइपर्ने निश्चित दुःखहरू भोग्नु पर्ने भावना गर्नु भनेर यहाँ चिन्ह लगाउनु। यहाँसम्म चाहिँ अनि नरकको दुःख सकिएर अब प्रेतमा जन्म लियो भनेदेखि प्रेत लोकमा जन्मिए भोग तीर्थ जस्ता असह्य दुःख कष्ट भोग्नु पर्ने हुन्छ। पशु लोकमा जन्मिए एक पशुले अर्को पशुलाई नै आहार बनाउने भनेर चाहिँ
एकले अर्काले खाने अथवा ठुलोले सानोले खाने फेरि सानो धेरै अनि ग्रुप बनाएर फेरि ठुलोले खाने हो त्यस्तो गरेर चाहिँ त्यो चाहिँ हामीले समुद्रहरू त्यस्तोमा गयो भनेदेखि अब धेरै छ त्यसमा त्यसपछि दासत्व गुलामी भन्नुपर्ने जस्तो दुःख भोग्नु पर्दछ भनेर अनि एउटा चाहिँ पक्षले दुःख के छ त भन्दाखेरि हामी प्राणी हामी मान्छेहरूले चाहिँ त्यसले काम अराएर जस्तै कि अब घोडा खच्चर याक तिनीहरूले चाहिँ भारी धेरै त्यो भोग्न लगाउने त्यसो गरेर चाहिँ काम धेरै अराउँछ त्यसको कारणले यस्तो एउटा दुःख छ र एउटा चाहिँ प्राणीहरू मान्छेहरूले चाहिँ मासु त्यस्तोमा चाहिँ राग भएको कारणले अनि त्यस्तो खाने हो त्यस्तो गरेर चाहिँ पक्षीको दुःख यसरी छ भनेर अनि भावना अथवा विचार गर्नुपर्छ त्यसपछि यहाँ त्यसैले अब संक्षेपमा भन्दाखेरि त्यसैले मैले कर्मफलप्रति विश्वास गरेर सर्वप्रथम पूर्व सञ्चित भनेर चाहिँ पूर्व सञ्चित अथवा पहिला गरिसकेको पाप कर्म र पूर्व सञ्चित अकुशल पाप भन्दाखेरि पहिला गरिसकेको अकुशलको कर्महरू चार प्रतिपक्ष बलहरूद्वारा भनेर बलहरू जस्तै आश्रय बल भने 1 विदूषण बल भने 2 प्रतिपक्ष बल भने 3 र प्रत्ययपति बल भने 4 यी 4 बल प्रयोगद्वारा पाप देशना गर्ने भनेर पाप गरेकोलाई अनि शोधन गर्ने शुद्ध भन्ने भविष्यमा त्यस प्रकारका साना तिना पाप कर्म समेत नदोहोऱ्याउनेको साथै भनेर भविष्यमा त्यस्तो ठुलो पाप त छोड सानो पनि गर्दिन भनेर यसरी सोच्ने र त्यो साथसाथै साना तिना कुशल कर्म समेत नहिचहिचकाई राम्ररी सिद्ध गरी त्याग्नु र अपनाउनु भनेर कुशलको कर्म त्याग्ने र के अरे अकुशलको कर्म त्याग्ने र कुशलको कर्म अपनाउनु पर्ने कर्मफल विधिपूर्वक अभ्यास गर्ने अठोट लिनुपर्दछ भनेर प्रतिज्ञा लिनुपर्छ भनेको अघिको साममा चाहिँ ध्यानको सेसन अब ब्रेक टाइममा चाहिँ दोस्रो सन्ध्याकालीन अभ्यास माथि उल्लेख भए अनुसार गर्नुपर्दछ संक्षेपमा हिँड्दा कर्मफल स्मरण गर्ने डुल्दा कर्मफल स्मरण गर्ने शुद्ध कर्मफल स्मरण गर्ने र बस्दा समेत कर्मफल स्मरण गर्नुपर्छ भनिएको जस्तै पाप त्याग्ने र धर्म अथवा कुशलको कर्म चाहिँ अपनाउने कार्यलाई व्यवहारमा उतार्नु पर्दछ भनेर एक्सनमा ल्याउनु पर्छ भनेको jambe bawo ji dere gemba da kundu zambo de yande jende te ta kunjin je so dalo chin gyawa de ta tamje ra त्यसुम जेबे ग्यावातम जेगिङ ओ काम छोतो nga patin da shin gibi sawade sangbo je je ra do ngo wara ingi tamba jide kansun chomba da tamba ngi chen dos tenze phenu shin de tumba tamba yuri ne be trashi sho zakyo lama nam ge trashi sho idam lawo nam ge tra mada kando nam ge tra chegyon suma nam ge trashi sho komdo do sam on to chana